नमस्कार आदरणीय महानुभावहरु, कार्यक्रम तपाईको विचार विनयसँगको अर्को श्रृंखला लिएर म विनय अर्याल उपस्थित भइसकेको छु। आदरणीय महानुभावहरु, सधैं जस्तै फरक विषयवस्तु र फरक व्यक्तित्वसँग यो कार्यक्रममा प्रस्तुत हुने गरेको छु। आज छुट्टै विषयवस्तुमा म यहाँसँग प्रस्तुत हुन लागिरहेको छु। मैले नेपालको कञ्चनपुरदेखि मसँग जोडिनु भएको छ पतञ्जली नेपाल का वहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ र एउटा योग चौतारी नेपालको संयोजक हुनुहुन्छ। विशेष गरी आज म उहाँसँग योग चौतारीका कार्यक्रम र गतिविधिको बारेमा कुराकानी गर्न गइरहेको छु। मसँग हुनुहुन्छ संयोजक लवराज भट्टजी। लवराज जी, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। अहिले नेपालको पनि सुदूरपश्चिम कञ्चनपुरबाट जोडिनु भएको छ, कस्तो छ कञ्चनपुरको अहिलेको मौसम? कञ्चनपुरमा यति बेला चल्ने भनेको गर्मी धेरै हुन्छ, हावाहुरी धेरै चल्छ। हजुर, मौसम सबभन्दा बेमान मौसम भनेको कञ्चनपुरको लागि यही मौसम मानिन्छ। ए, अहिले बिहान बिहान त को मौसम अलिकति ठिक छ कि? बिहान त जहिले पनि आनन्द। एकदम यहाँलाई मैले स्वागत गर्दै विषयवस्तुभित्र प्रवेश गर्न चाहेँ लवराजजी। हामी नेपालको कञ्चनपुरदेखि अमेरिकासँग जोडिएका छौँ। यो योग चौतारीको संयोजक हुनुहुन्छ, धेरैजनाले सायद थाहा पनि पाउनु भएको छ। अब थाहा नपाउनेहरूलाई, अहिले हामीलाई संसारबाट हेराउनु भएको छ, inaplace.com प्रत्यक्ष फेसबुक पेजमा हामीलाई हेराउनु भएको छ र 89.8 MHz रेडियो साइनोबाट पनि हामीलाई यहाँले सुन्न हुनेछ। अब त्यो दर्शक श्रोताहरूलाई योग चौतारी भनेको के हो र कसरी सुरुवात भयो, यसको बारेमा थोरै कुरा राखिदिनुहोस् न लवराज, त्यहाँबाट सुरु गरौँ। धन्यवाद विनय अर्यालजी। पटक पटकमा पतञ्जली योग समिति नेपालसँग आबद्ध भएर योगका कुरालाई बुझ्नुभयो र संसारसम्म पुगाउने प्रयास यहाँको पनि रह्यो, यहाँलाई पनि नमन गर्छु। र विशेष गरेर हामी 17-18 वर्षदेखि नेपालमा योगको गतिविधिलाई गति दिइरहेका थियौँ। हामी परम पूजनीय स्वामीजी महाराज, रामदेवजी महाराज र परम श्रद्धेय आचार्य बालकृष्णजी महाराजबाट प्रेरित भएर उहाँबाट शिक्षा आर्जन, योगको शिक्षा आर्जन गरिसकेपछि नेपालमा हामी योगको गतिविधिहरूलाई पढाइरहेका थियौँ। हामी निरन्तर रूपमा गाउँ गाउँ, बस्ती बस्ती, 77 जिल्लामा घुमेर योगका अभियानहरू चलाउने, योगका समितिहरू गठन गर्ने र हरेक नेपालीले स्वस्थता पाओस्, योगका माध्यमबाट कुनै पनि पैसा खर्च नगरिकन पाउने प्राकृतिक यो प्याथी जो पद्धति छ यसलाई हरेक नेपालीले जान्न पाओस्, यसका निम्ति हामीहरू ठुलो टिम थियो। त्यसका लागि हामी गाउँ गाउँमा घुम्ने प्रयत्न हाम्रो जारी रहन्थ्यो। लकडाउन लागिसकेपछि त्यो सम्भावनामा पटक्कै ब्रेक लाग्न नै भयो। यो चाहिँ ठ्याक्कै तपाईँहरूले यो कोरोनाको चाहिँ कार्यकालको बेलामा सुरुवात गर्नुभयो। कोरोनाको कार्यकाल सुरु हुनु र हाम्रो योग चौतारीको कार्यकाल सुरु हुनु सँगसँगै पऱ्यो। भनेपछि यो योग चौतारीको जन्मलाई कोरोनाकालले सहज गर्यो र त्यस पछाडि अझ भन्दा त्यसका अभियानलाई यो समयमा चाहिँ धेरै नै सु अवसर प्राप्त भयो भन्न मिल्छ? अब एउटा के हुन्छ भने कोरोनाले धेरै मान्छेको मृत्यु गरेको हुनाले एउटा जीवन पनि ठुलो महत्त्व राख्छ। तसर्थ मान्छेको मृत्यु भएको बेलामा, संसार ठप्प भएको बेलामा, आर्थिक गतिविधिहरूले विश्वलाई नै आक्रान्त गरेको बेलामा अवसर त हामी भन्दैनौँ, होइन? तर आवश्यकता नै आविष्कारको जननी हो भने जस्तै हामी योगका लागि पर्ने व्यक्तिहरूलाई र हामीले पनि अहिले संसारले पनि र WHOदेखि लिएर हरेक चिकित्सा पद्धतिले पनि प्राणायामको गतिविधिले चाहिँ कोरोना कालमा चाहिँ कोरोना भएका व्यक्तिलाई र नहुन दिनका लागि भइसकेपछि पनि एउटा मनस्थितिलाई बलियो बनाउनका लागि, दोस्रो कोरोना लागिसकेपछि चाहिँ त्योसँग बल प्राप्त गर्नका लागि, इम्युनिटी बुस्ट गर्नका लागि प्राणायामहरू महत्त्वपूर्ण छ भनिरहँदाखेरि हामीले उहाँहरू भनिरहँदाखेरि हामीले त जानेको कुरा थियो र यसका माध्यमबाट यसलाई प्र्याक्टिसको रूपमा हामी अगाडि लैजाउनु भनेर जब हामी अगाडि हिँड्दै जाँदाखेरि सुरुमा त यो अभ्यास, अब यो त मैले एउटा भइसकेको अभ्यासको रूपमा भने, तर सुरुमा यो रङ्ग थिएन। सुरुमा त कोरोना थियो, छतमा जाने, फेसबुक लाइभ गर्ने, यही भाइहरू घरबाट बाहिर ननिस्कौँ, सरकार यही भन्छ,
मरिहाल्ने हो, सबै खत्तमै हुने हो, बर्बादै हुने हो, बाँच्ने सम्भावना कमै छ भनिरहँदाखेरि धेरै साथीहरूले के पनि एउटा आइना के देखाउनु भयो भने यो मान्छेलाई त्रास रूप गराउनु भन्दा पनि अब योग टिचर हुनुहुन्छ यहाँले त बरु फेसबुकका माध्यमबाट योग सिकाउनुहोस् भन्ने पनि साथीहरूबाट सुझाव आइसकेपछि विस्तारमा बच्चा बच्ची राखेर छतमा गएर यसो आस्था टेलिभिजन हेरेर अनौपचारिक रूपमा चाहिँ योगका बिहान बिहान चाहिँ योगका गतिविधिहरू फेसबुक राख्ने, लाइभमा जाने सजिलै थियो, मोबाइल अगाडि राखिदिने, योगको अलिअलि जानेकै थियौँ, त्यो यसो सिकाउने पद्धति हामीले सुरु गरेका हौँ। त्यहाँबाट चाहिँ जब सुरु गर्दै जाँदाखेरि स्वामीजीको एउटा नेटवर्क जो हाम्रो पतञ्जलिको नेटवर्क छ देशभरि विशाल रूपमा रहेको छ, हरेक साथीहरू यो सिस्टममा सबैहरू जोडिँदै जानुभयो र यसलाई पनि हामीले होमवर्क गरेर यसलाई चाहिँ सिस्टममा लग्दै गयौँ, सिस्टममा लग्दै गयौँ, औपचारिकतामा लग्दै जाँदाखेरि मैले लगातार फेरि यसलाई वैशाख 5 गतेदेखि औपचारिक सुरु गरेको, लगातार लगातार मैले 75 दिनसम्म एक्लैले बिहान बिहान योग अभ्यास गराउनु सुरु गरेँ। मैले त्यो फेसबुक लाइभकै माध्यमबाट गरेँ, अरू मित्रहरू लाइभमा मात्रै हुन्थे, यसरी प्रत्यक्ष रूपमा जुममा बसे जस्तै बस्नु हुँदैन थियो, पहिले लाइभबाट बोल्थेँ, उहाँहरू कमेन्टहरू लेख्थेँ मैले बोलेर जवाब दिन्थेँ, उहाँहरूका कमेन्टहरू पढ्थेँ मैले बोलेर जवाब दिन्थेँ, जसले गर्दाखेरि एउटा कनेक्टिभिटी बढ्यो, जो हाम्रो पतञ्जलिको एउटा साइनो थियो त्यो साइनोको नाताले सबैले आफन्त ठानेर सबै जोडिँदै जानुभयो, सबै जोडिँदै जानुभयो र त्यसपछि पनि हामीले फेरि यो सुरु गरेको वैशाख 5 गतेदेखि यो सुरु गरेको केही दिनपछिहरू यो म अहिले ठ्याक्कै भन्न सक्दिनँ, त अमेरिकातिर पनि जुमको पद्धति सुरु भइसकेको थियो, त्यहाँ मित्रहरू हामीले पनि यो गतिविधिहरू देख्यौँ र देखिसकेपछि चाहिँ जुमको बारेमा हामीले सिकिसकेपछि जुमलाई पनि कसरी रहेछ भने बुझ्न थालिसकेपछि हामीले वैशाख 77 तपाईँको चाहिँ यो जुमलाई चाहिँ हामीले सिकिसकेपछि हामीले पनि दिउँसो 2 बजे खाली बसेका हुन्थ्यौँ, दिउँसो 2 बजे जुममा आएर लाइभ गर्ने सिस्टम पनि थिएन, त्यत्तिकै जुम बनाएर केही व्यक्ति व्यक्ति गरेर जुम सिकाउँदै गयौँ, सिकाउँदै गयौँ, कार्यक्रम पनि गर्दै गयौँ गर्दै गयौँ, गफ गर्ने, अर्को कुराहरू गर्ने, परिचय गर्ने, गर्दा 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 गइकन चाहिँ हामीले जुम चाहिँ सिकाउनु सफल भयौँ र आज पतञ्जलि योग समिति नेपालका हरेक योग टिचरले जुम चलाउनु सिक्नुभयो र उहाँहरू जोडिँदै जानुभयो। फेरि हामीले यो लाइभ गर्ने पद्धति पनि सिकिहाल्यौँ, यो भिडियो रेकर्डिङ भएर पनि बस्न सिकिसकेपछि फेरि हामी सिस्टममा अगाडि बढ्यौँ। भनेपछि आजसम्म यहाँले अघि भन्नुभयो 77 साल वैशाख कति गते भनेर, त्यो दिनदेखि आजसम्म यो कार्यक्रमलाई निरन्तरता दिइरहनु भएको छ। आज ठ्याक्क हजुरसँग अहिले म बसिरहँदाखेरि हाम्रा मित्रहरूले हामीलाई सुनिरहँदाखेरि हामी अमेरिकामा बस्नुभएका हजुरहरू मित्रले इनेप्लिज पेजलाई फेसबुकबाट चाहिँ गतिविधिहरू सञ्चालन गरिरहँदाखेरि नासिया अमेरिका भन्ने पेजबाट त धेरै कार्यक्रमहरू हजुरहरूले अवसर दिनुभयो, हाम्रा कार्यक्रम पनि त्यहाँबाट प्रत्यक्ष प्रसार भइरहँदाखेरि आज हामी ट्याक्कै अहिले 720 सत्र भर्खरै समापन गरेका छौँ। 720 भाग तपाईँहरूले चलाउनु भयो, भनेपछि यो कुनै पनि कुराको चाहिँ सुरुवात गर्नु ठुलो कुरा होइन तर त्यसको निरन्तरता ले सफलता पाउँछ भनिन्छ। भनेपछि यहाँले आजसम्म 720 भनेपछि लगभग 2 वर्षभन्दा पनि बढी यो कार्यक्रम दैनिक रूपमा चलाउनु भयो। दैनिक रूपमा चलायौँ, फेरि एउटा मात्रै कार्यक्रम होइन, बिहानदेखि बेलुकीसम्म चलायौँ। अब यहाँहरूको एउटा अभियान पनि चलेको छ, यहाँले अघि दिउँसो चलाउनु भयो, बिहान चलाउनु भयो, अब बिहान बेलुकासम्म चलाउनुहुन्छ यहाँले, भनेपछि यो एउटा अभियानलाई यसरी लिएर हिँड्दा र यो कोरोना कालमा घरभित्रै बस्दा यत्रो यो चाहिँ कार्यक्रम चलाउँदाखेरि तपाईँले त्यो घरभित्र बसेर जुम परिचालन गर्दा पाएको अनुभव सुनाउनु होला बाजे। अब प्राय व्यक्तिगत रूपमा हेर्ने हो भनेपछि केही पाउनका लागि केही गुमाउनु पनि पर्छ होइन, एउटा समाज पाउनका लागि, एउटा सामाजिक परिवार पाउनका लागि, मान्छे सामाजिक प्राणी हो, समाजसित जति उसको नाता बढ्दै जान्छ त्यति उसको उमेर पनि बढ्दै जान्छ, त्यसको खुसी पनि बढ्दै जान्छ, जति मान्छे धन सम्पत्ति आर्जन गरेर सन्तुष्ट हुन सक्दैन धन सम्पत्ति जति बढ्दै गयो त्यति चिन्ता बढ्दै जान्छ पनि भन्ने चलन छ, तर समाजमा पहिचान र समाजप्रतिको एउटा उत्तरदायित्व बुझेर समाजमा भएका मान्छेहरूका आफ्ना कारणबाट कुनै मान्छेहरू खुसी भएको देख्दाखेरि त्यो बराबरको कमाइ केही पनि मानिँदैन र यो कारणले पनि हामी यो एउटा सफल पनि भयौँ र हामीसँग एउटा सबभन्दा ठुलो कारण के पनि रह्यो भनेपछि एउटा पतञ्जलि योग समितिमा लागेका व्यक्तिहरूले सुरुदेखि नै एउटा सङ्कल्प गर्नुभयो। जब हामी पतञ्जलिमा फर्म भर्थ्यौँ, योग टिचरको आवेदन गर्थ्यौँ, त्यहाँ एउटा आवेदनमा पहिले नै लेखिएको थियो कि हामी स्वयं स्वइच्छाले पतञ्जलि योग समितिमा सेवा गर्नेछौँ,
हामी पतञ्जलि योगसँग त कुनै पनि प्रकारको वेतन पाउने छैनौँ, बरु आफ्ना आजीविका गरेर आफूले कमाएको पैसा पनि यसमा हामी लगाउनेछौँ भनेर सङ्कल्प पत्र नै सुरुमै गरेका थियौँ। त्यस्तो समाज सेवा गर्ने इच्छा भएका व्यक्तिहरू मात्रै योग शिक्षक बन्नुहोस् भनेर त्यो फर्ममा लेखिएको हुन्थ्यो। त्यसले गर्दा पनि एउटा पतञ्जलि योग समितिमा आज 77,000 योग टिचर नेपालमा सक्रिय भएर सेवा गरिराख्नु भएको छ। हरेक योग टिचरमा एउटा भाव के थियो भनेपछि, मैले समाजका लागि केही सेवा गर्नुपर्छ, समाजका लागि मैले समय दिनुपर्छ, र समाजबाट मैले बरु आफ्नो खर्च गरेर पनि मैले समय पनि मेरो दिने हो र मैले घरको टाइम पनि कटाएर मैले समाजलाई दिने हो भनेर एउटा जो भाव बनेका टिमहरू भने नि मसँग, हाम्रो पतञ्जलिमा जो टिमहरू रहनुभयो उहाँहरू टिमले आफ्ना घरका काम आफ्नो त्यो चिजलाई घटाएर जो योग चौतारीलाई समय दिनुभयो, पतञ्जलि योग समिति नेपाललाई समय दिनुभयो, त्यो समय दिएका कारणले हाम्रो यो कार्यक्रमहरू सफल हुन गए। हामी बिहानदेखि बिहान 4 बजे हाम्रो जुम खुल्छ, रातिको 10 बजे जुम बन्द हुन्छ। लाइभ प्रोग्रामहरू 4-5 वटा दैनिक हुन्छन् भने बिना लाइभ त हाम्रो गतिविधिहरू त्यहाँ तयारी, अब हजुरलाई थाहा रहेछ हामी यही कार्यक्रम गर्दाका लागि केही तयारी अहिले नै गऱ्यौँ। त्यसमा त जुम नयाँ नयाँ मान्छेहरू हुन्छन्, प्रविधि नबुझेका मान्छेहरू हुन्छन्, उहाँलाई 3-4 दिन पहिलेदेखि नै प्रविधि सिकाउनुमा उनको स्टुडियो तयार गर्नका लागि हामीले यो गरिराख्नु पर्छ। भनेपछि एउटा अहिले तपाईँले भन्नुभयो सबैभन्दा ठुलो लगनशीलता होइन, तपाईँको मान्छेको जुन इच्छा हुन्छ इच्छापछि लगनशीलताले तपाईँलाई यहाँसम्म पुऱ्यायो। अब अहिले यो तपाईँको यो कार्यक्रमलाई अब सुरुमा तपाईँले सुरुवात गर्नुभयो, अहिलेसम्म के छ तपाईँको पनि सक्रियता त्यति नै छ कि अब तपाईँले त्यो टिमवर्क तयार गर्नुभएको छ अनि टिमवर्कले चाहिँ अगाडि बढाइरहेछ, के छ सञ्जाल? एउटा मलाई फाइदा के छ भनेपछि, अहिले हाम्रो टिम जो बनेको छ टिममा 1 हप्तामा 7 बार हुन्छन् होइन, 7 बारका 7 वटा व्यवस्थापन टिमहरू बनाइदियो भनेपछि टिमले काम गर्छ। जति पनि कार्यक्रम हाम्रा हुन्छन् उहाँहरूले नै हेर्नु, आइतबारको कार्यक्रम जस्तै प्रतिभा भट्टराईले हेर्नुहुन्छ, उहाँको नेतृत्वमा त्यो काम रहन्छ। बिहान पनि बेलुकीमा उहाँको उप सह व्यवस्थापक हुन्छन्, संयोजकहरू हुन्छन्। यसरी अब तपाईँको सोमबारको टिममा राजकुमार श्रेष्ठजी हुन्छ, मङ्गलबारमा साना श्रेष्ठजी हुनुहुन्छ, बिहिबारमा दीपकराज सिगदेलजी, बुधबारमा दीपकराज सिगदेलजी हुन्छ, बिहिबारमा धर्मराज पोखरेलजी हुनुहुन्छ, शुक्रबारमा हरिप्रसाद आचार्यजी हुन्छ, शनिबारमा अनामिका श्रेष्ठजी हुनुहुन्छ। उहाँहरूको टिमले चाहिँ काम गरिरहेको हुन्छ। मैले त उहाँहरूसँग खालि कोर्डिनेसन, कहीँनिर केही अप्ठ्यारो परेको बेलामा चाहिँ सहजीकरण गरे मात्रै हुन्छ। मैले योग चौतारीमा अबको दिनमा चाहिँ बसिरहनु पर्दैन, सुझाव दिइरहनु पर्दैन। अब लवराजी जस्तो सुरुमा चाहिँ यहाँले भन्नुभएको थियो हामीले चाहिँ अब यो कोरोनाको चाहिँ एउटा सूचनाहरू दिनको लागि सुरुवात गऱ्यौँ, बिस्तारै योग पनि गर्न थाल्यौँ। अब त्यसरी सुरुवात भएर आएको आज तपाईँ 720 भागमा आइपुग्दा तपाईँले हिजो सुरु गरेको लक्ष्य र अब गरिरहेको लक्ष्य पक्कै पनि फरक छ होला। तपाईँले अबको यसको डाइरेक्सन यो कसरी अगाडि बढाउने, अब कसरी प्रोग्रामलाई अगाडि लैजाने सोच छ यहाँ? अब धेरै कुराहरू, अब सोसियल मिडिया र अनलाइनभन्दा ब्याक जाने कुरा त हुँदै हुँदैन अहिलेको समयमा। हामी अनलाइनको प्रेमी भएको भए अहिले हजुर अमेरिकादेखि र म नेपालदेखि यसरी जोडिएर संवाद पनि गर्ने अवसर हामीलाई मिल्दैन थियो होइन। हामी अनलाइन प्रेमी भयौँ, इन्टरनेट र यो सोसियल मिडियाको बारेमा हामी जानकार भयौँ, तसर्थ यो कार्यक्रमहरू गर्न सफल पनि भयौँ। आज पनि 77,000 योग टिचर छन्, जसमध्ये मलाई लाग्छ 20-25 हजारमा योग टिचरहरूले मात्रै यो सोसियल मिडिया र इन्टरनेटको बारेमा जानकारी राख्न सक्नुभएको होला। धेरै कुराहरू त राजी म थोरै यसमा क्लियर गर्दै, जस्तो हिजो तपाईँले सुरु गर्दा लगभग सबै नेपालका मान्छे विदेशका मान्छे घरभित्र बन्द कोठरीभित्र नै हुनुहुन्थ्यो र यसरी नै बसेर चाहेर पनि बाहिर निस्कन अवस्था थिएन। अब अहिले चाहिँ तपाईँको नेपालमा देख्छु बिहान 9-3 बजे चौरमा गएर खुला चौरमा गएर योग गर्ने सुरुवात भइसकेको छ होइन। त्यो गर्दाखेरि थोरै तपाईँहरूको यो प्रोग्रामको निरन्तरतामा कहीँ कतै तपाईँले चाहिँ मोडल चेन्ज गर्नुपर्ने अथवा सहभागिता कम हुने यसबारेमा केही सोच्नु भएको छ भन्न खोजेँ? मैले त्यही ठ्याक्कै त्यही यही कुरो उत्तर दिनलाई मैले कुरा अलिकति मिलाएर भनिरहेको थिएँ। यो मैले त्यही कुरामा आउँदैछु, यो सबै व्यक्तिहरूले हिजोका दिनमा पनि बुझेको थिएन, आज पनि सबैले इन्टरनेटको बारेमा र सोसियल मिडियाको बारेमा बुझेको छैन। हिजो जति सोसियल मिडियाको बारेमा बुझेका व्यक्ति जतिले समय निकाल्न सक्नुभयो उहाँहरू जोडिँदै आउनुभयो र उहाँहरूले यसको लाभ लिँदै आउनुभयो र अबका दिनमा हामीले के प्रयास पनि हामी गर्दैछौँ भनेपछि,
अहिले हामीले तपाईँले भने जस्तै हामीले चेन्ज पनि गरिसकेका छौँ। एउटा कुरा त हाम्रो जस्तरी एउटा कार्यक्रम बिहान दुई घन्टाको योग अभ्यासको अनलाइन कार्यक्रम हुन्छ, बिहानको योग अनलाइन कार्यक्रम हाम्रो निरन्तरता भइ नै रहन्छ, किनकि अहिले पनि तपाईँको धेरै व्यक्तिहरू भौतिक ठाउँमा जान सक्ने परिस्थितिमा बाँचे छँदै छैनन्। धेरै अब देश विदेशबाट जोडिन सक्ने भौतिकमा गएर जोडिन सक्ने सम्भावना रहँदै रहँदैन। धेरै धेरै आमाहरू यस्तो हुन्छन्, बच्चा केटाकेटीहरू हुन्छन्, केटाकेटीलाई स्कुल लगाउनु पर्ने हुन्छ, सँगसँगै श्रीमानहरू अफिस जाने, घरका केटाकेटी अफिस जाने हुन्छन्, उहाँलाई सँगसँगै भान्सा कोठामै सँगसँगै कार्यक्रममा पनि जोडिरहने, सँगसँगै घरको काम गर्ने दिदीबहिनीहरू पनि अहिले पनि हुनुहुन्छ होइन। धेरै बुढोपाको व्यक्तिहरू हुनुहुन्छ जोरै योग साधना केन्द्रमा जान सक्नु हुँदैन, र कसै कसैलाई चाहिँ निरन्तर रूपमा मानौ म निरन्तर रूपमा हप्तामा चार दिन म योग साधना केन्द्र जान सक्छु, तिन दिन म योग साधना केन्द्र जान सक्दैन। र देश विदेशबाट चाहिँ घरबाट बाहिर गएको व्यक्तिहरू मानौ इक्जाम्पलका लागि तपाईँ अमेरिका हुनुहुन्छ, तपाईँले त्यहाँ पनि हुनसक्छ योगको माहौल न कहीँ ग्राउन्डमा गएर योग गर्ने माहौल तपाईँले पनि पाउन सक्नुहुन्न होला, मानौ इक्जाम्पलको लागि तपाईँले पाउनुहुन्छ, कसैले नपाउनै सक्ने पनि हुन्छ। तर अनलाइनका माध्यमबाट विश्वबाट कहीँबाट पनि जोडिएर चाहिँ योग अभ्यासमा मान्छे जोडिन सक्छ। तसर्थ बिहानका कार्यक्रम पनि हाम्रो दुई घन्टा अनलाइनका माध्यमबाट पनि हामी पालो पालो लगाएर जोडिन्छौँ नै, बिहानको चलिरहन्छ। र साँझको कार्यक्रम त हाम्रो यो निरन्तरता हुने नै भयो, साँझमा कुनै कम्प्लेन भएन। बिहानको जो कार्यक्रम हाम्रो हुन्छ भौतिकमा गएर शिविरहरूमा जानुपर्ने हुन्छ, अहिले 90% योग टिचरहरू शिविरमै गएर योग गरिरहेका छन्, योग कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। तर हामीले यो अनलाइनबाट सेवा लिने व्यक्तिहरूले सेवा पाउन भन्नका लागि के गरेका छौँ भने जो व्यवस्थापन टिम छ, एउटा व्यवस्थापन टिम आइतबारको व्यवस्थापन टिमले अरू छ दिन आउनु परेन, उसले आइतबारको दिन मात्रै सबै भौतिकमा पनि नगएर आइतबारको दिनमा आएर चाहिँ आफ्ना गतिविधिहरू उसले सञ्चालन गरिदिनु पर्यो। र दोस्रो हामीले के गरेका छौँ भने जति पनि देशभरि भौतिक क्लासहरू भइरहेका छन्, ग्राउन्डमा शिविरहरू भइरहेका छन्, त्यसका गतिविधिहरू अहिले हामीले पतञ्जली खबर भनेर पिवाइसी न्युज भनेर एउटा कार्यक्रम नयाँ लन्च गरेका छौँ। र हामीले देशभरि जहाँ जहाँ योग शिविरहरू हाम्रा हुँदैछन्, जहाँ जहाँ योग केन्द्रहरू सञ्चालन गर्दैछन्, पतञ्जलीका कार्यक्रमहरू देश विदेशमा जहाँ पनि हुँदैछन्, त्यसलाई हामीले हप्ताको एक दिन पतञ्जली खबर भनेर कार्यक्रम बिमला राउत दिदीको नेतृत्वमा हामीले त्यो कार्यक्रममा गरिरहेका छौँ। त्यो कार्यक्रममा हामीले चाहिँ ती गतिविधिहरूलाई भएका कार्यक्रमहरूलाई चाहिँ हामीले प्रत्यक्ष प्रसारण गरेर ती कार्यक्रमहरूमा ती भिडियोहरूलाई देखाएर पनि हामीले चाहिँ एउटा योगको समाचारहरूलाई सबै व्यक्तिलाई अझ ग्राउन्ड लेभलमा जागरण आओस्, योगमा नलागेका व्यक्ति पनि योगमा आउन्, योगको प्रचार खुब मात्रामा होस् भन्नका लागि त्यो कार्यक्रम पनि हामीले सुरु गरेका छौँ। अनि एउटा कार्यक्रम हामीले अर्को गरेको छौँ, जसरी अहिले हजुरले गरिराख्नु भएको छ तपाईँको विचार विनयसँग भन्ने, यस्तै हामीले एउटा योग यात्रा कार्यक्रम चलाएका छौँ। 17-18 वर्षसम्म पतञ्जलीमा लागेका योग टिचरहरू चाहिँ योग यात्रा भन्ने कार्यक्रम शनिबारको साँझ 5 बजे हामीले कार्यक्रम आउँछ, त्यसमा हामी सबै योग टिचरहरूका इन्टरभ्यू जस्तै यसरी नै हामीले लिने गर्छौँ, र उहाँका योगमा मनोबल बढाउने कार्यक्रम र उहाँले गरेका कार्यक्रम पारिवारिक गतिविधिसँग कुरा गर्ने गर्छौँ। भनेपछि यो तपाईँका यो खालि हामीले तपाईँ र मेरो विषय मात्र नभइकन हामीलाई आज संसारबाट हेरिरहनु भएको छ, जो चाहिँ यो योग चौतारीको सदस्य भन्दा पनि बाहिरको भ्युवर्सबाट हुनुहुन्छ उहाँलाई हामीले फोकस गरिरहेका छौँ। अब यो सबै कार्यक्रमहरू तपाईँको चाहिँ यो योग सम्बन्धी लक्षित छ र त्यसैलाई नै टार्गेट गरिरहनु भएको छ होइन अहिलेसम्मको होइन? हजुर हजुर। अब यो हो भने जस्तो यो दुई वर्षको कार्यकालमा भनौँ पतञ्जली नेपालको जुन एउटा संरचना सङ्गठनको संरचना त्योभन्दा अगाडि जुन थियो यो तपाईँको दुई वर्ष कोरोना कालमा चाहिँ यो भर्चुअल प्रविधिले चाहिँ एकदमै वाक्तै बढाइदियो, ठुलो समूह योभित्र सम्मानित हुन सक्नुभयो, योग टिचरको कुरादेखि लिएर तपाईँको लाइफ मेम्बर बनाउनुदेखि लिएर एउटा ठुलो चाहिँ एउटा मानव शक्ति नै समाहित बनाउन सफल हुनुभयो भन्न मिल्छ लबाजी? एकदम त्यसमा त कुनै शङ्का नै भएन। अनलाइन पहिलो गन्तव्य के थियो भने मान्छेले उस बुझ्ने बित्तिकै घरभन्दा बाहिर जाने सम्भावना थिएन, उसको जाने भनेकै मोबाइल हातमा आउने हो, मोबाइल हातमा आउने बित्तिकै भन्ने बित्तिकै मोबाइल योग प्रेमीलाई त योगै खोज्ने हो, योग खोज्ने ठाउँमा हामी भेट्यौँ र हामीसँग सबै साथीहरू सहभागी हुनुभयो। र हरेक योगी व्यक्ति आज हरेक व्यक्तिलाई पनि कोरोना कालमा हरेक व्यक्तिलाई पनि डक्टर कहाँ जानुहोस् कहीँ पनि जानुहोस् सबले के भन्यो भने तपाईँहरू योग गर्नुहोस्, योग गर्नुहोस्, इम्युनिटी पावर बढ्छ। र हरेक पब्लिक हरेक जनताले पनि अब मैले योग कहाँबाट सिक्ने कसरी सिक्ने भन्दाखेरि सबैले अहिले देशमा चाहिँ नेटवर्कको सबभन्दा सञ्जाल ठुलो हाम्रो पहिले पनि पतञ्जली योग समिति नेपालकै थियो, र जसका माध्यमबाट नयाँ नयाँ मान्छेहरू पनि अनलाइनको माध्यमबाट जोडिनुभयो,
र लगभग तपाईको अहिलेको यो संसारमा 10,000 भन्दा बढी व्यक्तिहरु योग टीचर बन्नु भएको छ यो कोरोना कालमा मात्रै अनलाइनबाट प्रशिक्षण लिएर र जसमा तपाईको 500 भन्दा बढी व्यक्ति त आजीवन सदस्य मात्रै बन्नु भएको छ तपाईको यो कोरोना कालमा र पतञ्जलि योग समिति आर्थिक हिसाबले पनि सबैबाट दानदाताहरुको माध्यमबाट आज पनि सदस्य जोडिएर पनि मजबूत भएको छ र योग शिक्षकहरु जोडिनु मजबूत हुनु भएको छ र जनताले पनि घर घर सम्म योग पुगेको छ जति नेटवर्क बढ्दै जानुभयो जति व्यक्ति सोशल मिडियामा आउनु भयो जानुभयो उति यो कार्यक्रमलाई शेयर गर्दै जानुभयो र नयाँ नयाँ मान्छेहरु पनि पतञ्जलि योग समितिमा जोडिनु भयो योगमा जोडिनु भयो म त के भन्छु भने पतञ्जलि योग समिति मात्रै जोडिनु भन्ने छैन यो र सत्यको बाटोमा लाग्नु पर्यो योगको मार्गमा लाग्नु पर्यो हामी शरीर र तनबाट स्वस्थ हुनु पर्यो हामी शरीरबाट मात्रै स्वस्थ भइदियौ भने देशको अरबौं रुपैयाँको बजेट हामी बचाउन सक्छौँ सरकारको खर्च हामी बचाउन सक्छौँ हजुर अब यो तपाईले भन्नुभयो चाहिँ ठ्याक्कै पुष्टि गर्नुभयो संगठनको संरचनामा पतञ्जलि नेपाललाई यो दुई वर्ष कार्यकाल फलिफा भयो हरेक दृष्टिकोणबाट होइन अब तपाईले बताउनुहोस् कि हिजो तपाईँ यो पतञ्जलि नेपालमा धेरै लामो समयदेखि तपाईँ जोडिनु भएको छ र तपाईँले हिजोको दुई वर्षभन्दा अगाडिको दिन र यो अहिले दुई वर्ष कार्यकालमा यो कार्यक्रम चाहिँ तपाईँले चलाइरहँदा अब संस्था त धनी भयो विभिन्न कारणले अब तपाईँले यहाँ जोडिएका महानुभावहरूलाई महानुभावहरूलाई त्यो योगका कारणबाट उहाँहरू शिक्षित र दीक्षित र आफ्नोलाई स्वस्थ बनाउन होइन हिजोको भन्दा आज कति सफल हुनुभएको छ तपाईँको आफ्नो विश्लेषण छ के यो त जग जाहिर छ होइन हामी कसैले यो सत्य नै छ यसलाई कसैले ऐना जस्तै भएको छ होइन हामी योग चौतारीका माध्यमबाट हामीले कार्यक्रमलाई सुरुवात गर्यौँ अनलाइनको क्षेत्रमा योगकै क्षेत्रमा मलाई लाग्छ विश्वभरि नै योगको क्षेत्रमा सबभन्दा पहिले कुनै मिडिया यसरी कार्यक्रम आएको थियो भने योग चौतारी नै आएको थियो योग चौतारी भन्दा पहिलेका 2077 वैशाख 5 गते भन्दा पहिलेका गतिविधिहरू हामीले हेर्नेौँ भने यसरी भर्चुअलमा मैले त अहिलेसम्म देखेको छैन कहीँ पनि भएका हुँ होइन सबभन्दा विश्वभरिमा नै हामी सबभन्दा पहिले कुनै कार्यक्रम गर्न सफल भएका हौँ भनेपछि हामी योग चौतारीका माध्यमबाट नै भएका हौँ जस्तो यो सौभाग्य प्रदान हामीलाई नै भयो विश्व मान्छेले पनि हामीले पत्याए जस्तो मलाई लाग्छ तसर्थ आजको दिनसम्म हामी आइपुग्दाखेरि हरेक व्यक्तिलाई योगमा अगाडि बढाउनका लागि योग चौतारी सफल भएको छ हरेक व्यक्तिलाई बोल्न सिकाएको छ योग गर्न सिकाएको छ प्रशिक्षण गराउन सिकाएको छ नेतृत्वमा दायित्व भूमिकामा अगाडि बढाउनका लागि योग चौतारीले सिकाएको छ योग चौतारी मात्रै आज पतञ्जलि योग समिति नेपालमा छैन पतञ्जलि योग समिति नेपालमा लगभग 25 जुम अहिले पनि सञ्चालन छन् सबै जुमलाई योग चौतारीले नै जुम चलाउन सिकाएको हो नेपालमा भएका केन्द्रदेखि लिएर साधना केन्द्रसम्मका हरेक योग शिक्षकलाई जुम चलाउन सिकाएको छ भने योग चौतारीले नै सिकाएको छ त्यसमा पनि हामी यो सौभाग्य प्रदान भएकोमा हामी आफूमाथि पनि गर्व गर्छौँ र हामीलाई पत्याउने हजुरहरू जस्ता आदरणीय व्यक्तित्वहरू जो हरेक व्यक्तिको स्वस्थता र मङ्गलमय कामनाको लागि अगाडि लागिरहनुहुन्छ विदेशमा भएर पनि नेपालको लागि यति चाहनु भनेको हजुरहरू हामीसित पहिलो कुरो त म के बुझ्छु भने हजुरहरू नेपालबाट आफ्नो अमेरिकातिर जानुभयो रोजीरोटी रोजगारीको लागि विभिन्न कारणले त्यहाँ पुग्नुभयो त्यहाँ पुगिसकेपछि पनि तपाईँले त अमेरिकाकै दुनियाँमा रङ्गिन भएर त्यतै मस्त हुनुपर्ने हो तर पूर्वीय दर्शनमा आउनुभयो नेपालमा फर्किनुभयो नेपालको योगलाई माया गर्नुभयो र यो नेपालीका लागि आफूले पनि केही म गर्न सक्छु भनेर गर्नुभयो र नेपाल मैले पनि यो नासे तपाईँको यो ई नेप्लिजको पेज हेरेँ मैले विनय हरियालजीका तपाईँको विचार विनयसँग भन्ने कुरा हेरेँ तपाईँले नेपालमा नेपालीका लागि यो केही गतिविधिहरू कसैले सञ्चालन गरेका छन् भने उहाँहरूले आफ्नो कार्यक्रममा बोलाएर उहाँलाई सम्मान दिनुभयो उहाँलाई जोड्ने प्रयत्न गर्नुभयो भनेपछि आज म पनि यो मञ्चमा पुगेको छु भनेपछि योभन्दा ठुलो सफलता के हुन सक्छ र होइन एकदमै तपाईँको सफलता त देखि नै सक्यो 720 भागसम्म पुर्याइसक्नु भएको छ तपाईँको क्रियाशीलताले मैले अघि नै जोडेँ अब यो एउटा ठुलो महाअभियानमा त्यस्तो तपाईँहरूसँग डाटा केही छ जस्तो तपाईँको लाइफ मेम्बर बनेका कुराहरू त एक ठाउँमा होला तर यो तपाईँको अभियानमा तपाईँले जुन एउटा योगको अभियान यो योग चौतारी मार्फत चलाउनु भयो अघि भन्नुभएको छ बिहान 3 बजेदेखि बेलुकासम्म विभिन्न चरणमा हामी निरन्तर गर्छौँ यो सबै अभियानमा तपाईँहरूसँग जोडिनु भएको सालाखाला सङ्ख्या भन्न सकिने अवस्था केही छ लवराजी यो डाटा आउँछ यसमा एउटा डाटा आउँछ यो मैले 1 वर्ष पहिले डाटा हेरेको थिएँ र त्यसमा 10 लाख भन्दा बढी व्यक्ति यो योग चौतारीको कार्यक्रमलाई हेरेको भन्ने थियो
होइन विश्वका तपाईँको लगभग लगभग तपाईँको 25-30 वटा देशबाट चाहिँ यो कार्यक्रममा जोडिन्छन् भन्ने चाहिँ तथ्याङ्क त्यसमा थियो र यो जिल्लाबाट यति भन्ने पनि त्यसमा तथ्याङ्क थियो, ठ्याक्कै मलाई याद भएन। महिला पुरुषमा कति जोडियो भन्ने त्यो तथ्याङ्कहरू पनि फेसबुकको निकै नै यो डाटा हुँदो रहेछ, यो सोसियल मिडियामा हरेक डाटा थियो। मलाई त्यसैलाई क्यालकुलेसन गर्दाखेरि मैले हेर्दाखेरि मलाई लाग्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो मैले धेरै मान्छेहरूबाट पनि बुझेँ, मैले विदेशका मान्छेहरू बढी जोडिएको यसमा मैले देखेको छु र उहाँहरूको राति र बिहानको कार्यक्रमहरूलाई चाहिँ जाँच्दाखेरि उहाँले हाम्रो कार्यक्रमलाई रेकर्डिङ, किनकि अहिले हामीले यो कार्यक्रमलाई चलाउँदाखेरि जब मैले योग चौतारीको कार्यक्रमलाई जब सुरुमा स्टार्टिङ गरेर फेसबुक लाइभमा जान्थेँ भने योग सकिने बित्तिकै फेसबुक लाइभमा हुँदा सकिने बित्तिकै भ्युज हेर्दाखेरि 25,000 भ्युज हुन्थ्यो, ट्याक्कै हेर्दाखेरि 25,000 भ्युज थियो। एउटा कार्यक्रममा मैले 50,000 भ्युज देखेको छु, एउटा कार्यक्रम सकेको तेस्रो दिनमा 50,000 भ्युज देखेको छु। पछि त्यसको पछि त्यो भ्युज 25,000 जो भ्युज भएको थियो त्यो 3-4 दिनपछि हेर्दाखेरि त्यो 50,000-60,000 भ्युजसम्म जाने। यसको अर्थमा के हुन्थ्यो भने कार्यक्रम प्रत्यक्ष लाइभ हुँदाखेरि आदि मान्छेले हेर्छ र त्यो कार्यक्रम भइसकेपछि विदेश भएका मान्छेहरूले चाहिँ उहाँको आफ्नो बिहानी भएकोमा आफ्नो समय मिलेको बेलामा त्यो लाइभ कार्यक्रमलाई लगाएर उहाँहरू पनि त्योसँग रहेर योग गर्ने धेरै जस्तो व्यक्तिले विदेशमा अमेरिकादेखि ट्याक्कै अहिले मलाई याद भने के भन्नुभएको थियो भने हामी पार्कमा जान्छौँ ठुलो स्क्रिनमा चाहिँ यो लगाउँछौँ लगाएर रेकर्डिङलाई लगाएर हामी यही कार्यक्रमलाई चाहिँ अगाडि राखेर त्यहीसँग रहेर योग गर्छौँ भन्ने पनि मैले साथीहरू भेटेको थिएँ। ठिक छ, भनेपछि सङ्ख्या भन्नुभन्दा पनि यसको अभियान ठुलो छ, जोडिने र बढ्ने क्रम जारी छ। अब यो सबै कुराहरू अलिक नेपालको परिवेशलाई हेर्दा कुनै पनि कार्यक्रमहरू संस्थाहरू सुरुवात हुन्छ अनि बिचमा पुगिसकेपछि त्यसको सफलता र असफलता कहाँ गएर जोडिन्छ भन्दा राजनैतिक गतिविधिमा गएर जोडिएको हुन्छ है। अब तपाईँको यो गतिविधि अहिलेसम्मको यो अभियानलाई तपाईँले त्यो राजनीतिबाट कसरी जोगाउनु भएको छ होइन र त्यो कारणले कतिको इन्फ्लुएन्स गरेको छ ताकि भोलिको दिनमा तपाईँहरूलाई सफलता मिलोस् भने त्यो एउटा जुन यहाँले देख्नु पनि भएको छ धेरै राजनीतिक गतिविधि राजनीतिक हस्तक्षेप राजनीतिक मान्छेहरूको कारणबाट पनि हुन्छ भने यो सबै परिवेशबाट कसरी तपाईँहरू जोगिनु भएको छ अहिलेसम्म? एउटा कुरा मैले के देखाएको छु भने कुनै पनि अर्गनाइजेसनहरू कार्यक्रमहरू अगाडि बढ्छन् भने त्यसमा सबभन्दा पहिले स्वार्थका लागि मैले यहाँ यो मञ्च चलिरहेछ यो मञ्चमा गएर मैले के स्वार्थ सिद्धि गर्न सक्छु भन्ने मान्छेहरू पनि लागेको मैले देखाएको छु कुनै पनि सङ्गठनहरूमा स्वार्थ सिद्धि गरेर। तर म व्यक्तिगत स्वार्थका लागि यहाँ गएर म यो स्वार्थ लिन्छु भनेर अगाडि बढ्ने मान्छे मैले सकिएको पनि देखाएको छु, ती आफै हतोत्साहित भएर, किनकि यहाँ भनेको मानवता पाउने हो र मानवका लागि समाजका लागि केही योगदान मात्रै गर्ने हो, समाजका लागि केही दिने मात्रै हो, पाउने हो भने आत्मसम्मान र आत्मगौरव मात्रै प्राप्त गर्ने हो। तसर्थ जसले यहाँबाट कुनै स्वार्थ सिद्धि गर्न खोज्छन् भनेपछि उहाँहरू आफ्ना लागि मात्रै केही गर्न, म मात्रै यस्तो गर्न चाहन्छु, मेरो मात्रै भलो होस्, मेरो मात्रै होस् भन्ने चाहना गर्ने व्यक्तिहरू कहिले पनि अगाडि बढेका हुँदैनन् र शासकका रूपमा अगाडि बढ्यो भने मान्छेका हृदयमा कहिले पनि बस्न सक्दैन। तसर्थ म त के भन्छु भने हरेक व्यक्तिले राजनीतिभन्दा माथि उठ्नुपर्छ। राजनीतिमा हुनु त राजनीति भनेको त श्रेष्ठ नीति हो, सबभन्दा श्रेष्ठ नीति भनेकै राजनीति हो, तर आज कलियुगको समयमा राजनीतिलाई सबभन्दा गन्दा नीति बनाएर हामीहरूले नै त्यसलाई नै गन्दा पारिसकेका छौँ। तसर्थ साँच्चीकै जो राजनीतिको मर्म थियो त्यो राजनीति भनेको अहिले हामी योगमा लागेका समाज सेवा गर्न हिँडेका व्यक्तिहरूले त राजनीति भनेको श्रेष्ठतम नीति भनेको समाजका लागि केही गर्ने, योगमा पतञ्जलि ऋषिले प्रतिपादित गरेको योगलाई हरेक व्यक्तिसम्म कसरी पुगाउन सकिन्छ त्यसमा लाग्ने, आज स्वामीजी महाराज र आचार्यजी चाहिँ कसरी मिसन लिएर विश्वका 200 भन्दा बढी देशमा चाहिँ योगलाई पुगाउनु सफल हुनुभएको छ, कि यसको वैज्ञानिक कारणहरू के छ, यसबाट स्वास्थ्य लाभ कसरी मान्छेले लिन सकेका छन्, निरोग एउटा गरिब व्यक्ति पनि यसमा जोडिएर स्वास्थ्य लाभ लिन सक्छ भने यसमा हामीले लागिरहनु पर्छ। तसर्थ मेरो एउटै के हो भनेपछि मैले हरेक व्यक्तिलाई चाहिँ यो कार्यक्रममा मैले यो ठुलो व्यक्तिलाई मात्रै समातेको छैन, मैले यहाँ धेरै कुरा के गरिन्छ भने कुनै पनि सङ्गठनमा ठुला व्यक्तिहरू को छन् ती ठुला व्यक्तिहरूलाई नै झुकिराख्ने, उहाँलाई नै नमन गरिराख्ने, उहाँहरूको नमन गरिराख्यो भनेपछि मलाई पनि केही प्राप्त हुने हो कि भनेर लागिरहने, गऱ्यो भने कहिले पनि सफल नहुँदो रहेछ, आफू हराएर गई नै रहेछ। तर मेरो मिसन के रह्यो भनेपछि मैले तलभन्दा तल सामान्यभन्दा सामान्य समय दिनु पऱ्यो, इच्छा समय र इच्छा शक्ति त हुनुपर्छ होइन,
समय र इच्छा शक्ति भएर कोही पनि योग चौतारीसँग आबद्ध भएर मसँग आबद्ध भएर अगाडि बढ्न खोज्नुभयो भने मैले उहाँले कहिले पनि कुनै पनि कमी कमजोरीहरूलाई उहाँले मैले तल जान दिएको छैन, उहाँलाई मैले हरेक नेटवर्कबाट मैले माथि ल्याउने प्रयत्न गरेको छु। हाम्रो टिमले पनि आज त्यही गरेको छ, त्यही सिकेको छ। हामी नयाँ व्यक्तिलाई अवसर दिने प्रयास गरेका छौँ, अगाडि ल्याउने प्रयास गरेका छौँ। यो मात्रै हाम्रो सङ्गठनमा सबभन्दा राम्रो हो, सबभन्दा बलियो हो, सबभन्दा जान्ने हो, त्यही मान्छेलाई मात्रै मञ्चमा राखिरहनुपर्छ। त्यो हामीले कहिले भनेनौँ, मैले पनि त्यो कहिले भनेन कि म त योग चौतारीको संयोजक हो, मैले नै सुरु गरेको हो, मञ्चमा मै नै हुनुपर्छ, मलाई नै सबैले देख्नुपर्छ, मलाई नै नमस्कार गरिरहनुपर्छ भन्ने भावना भगवान्को कृपाले ममाथि पनि आएन। मैले सबैले अगाडि ल्याउने प्रयत्न गरेँ, म पर्दा पछाडि बसेर भिडियो बन्द गरेर जहिले पनि कार्यक्रममा बसिरहन्छु, कहीँ नबिग्रियोस् भनेर हेरिरहन्छु, तर अगाडि मैले हरेक कार्यकर्तालाई अगाडि ल्याउने प्रयास गरेँ, हरेक योग साधकलाई मैले अगाडि ल्याउने प्रयास गरेँ। मलाई लाग्छ त्यही भएर आज हामी सफल भएका छौँ। हामी राजनीति गर्ने केही विभिन्न प्रकारका व्यक्तिहरू, जाल झेल त्यस्तो नभएका मान्छे आज पनि कहीँ पनि सङ्गठनमा हुँदैनन्। त्यस्ता व्यक्तिको सामने म हामी अगाडि बढ्न नसके पनि हरेक स्वस्थ मन भएको, पवित्र मन भएको व्यक्तिका माथि हामी आज पनि असली साधकको रूपमा अगाडि बढ्न सफल भएका छौँ। भनेपछि तपाईँ राजनीतिक गतिविधिलाई भोलिका दिनमा पनि घुसफेट हुन नदिनका लागि सजग हुनुहुन्छ, होइन? एकदमै तपाईँलाई यसका लागि शुभकामना दिन चाहन्छु, किनभने नेपालमा धेरै पनि धेरै गतिविधिहरू राजनीतिक कारणले नै छिन्न भिन्न भएको र सफलताभन्दा असफलतातिर गएको धेरै उदाहरण छ, त्यो नभनोस् हाम्रो शुभेच्छा छ। अब आदरणीय दर्शक महानुभावहरू, अहिले inepris.com यहाँहरू हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ भने 89.8 MHz रेडियो साइनोमा पनि यहाँले हामीलाई सुन्नुहुन्छ। कार्यक्रममा हामी तपाईँको विचार विनयसँगको श्रृङ्खलामा छौँ। आज हामी योग चौतारी नेपालका संयोजक लवराज भट्टजीसँग कुरा गरिरहेका छौँ। लवराजजी, अब यो तपाईँले सुरुमै भन्नुभएको छ 720 भागसम्म हामीले कार्यक्रम चलायौँ भनेर, अब यो जो तपाईँको योग चौतारी होइन कि आज यो लाइभ हामीलाई जसले विश्वबाट हेरिरहनु भएको छ, उहाँहरू पहिलो चोटि पनि हेर्नुभएको हुनसक्छ, उहाँहरूको लागि भनिदिनुहोस् अब योग चौतारी अथवा पतञ्जलि नेपाल तपाईँहरूले सिकाउने योगका कार्यक्रम जुन छन् कसैले सिक्न चाहनुभयो, गर्न चाहनुभयो, होइन समय कति लाग्छ, कति समय जस्तो आज तपाईँ देशदेखि विदेशसम्मका मानिसहरू यहाँ सहभागी हुन सक्नुहुन्छ, समयका कारणले ठाउँका कारणले कसरी सुरुवात गर्न सकिन्छ, होइन यसको बारेमा थोरै तपाईँको यो यसका प्राविधिक कुराहरू, जो योगका प्राविधिक कुराको बारेमा थोरै बताउनुहोस् न। धन्यवाद विनयजी। सर्वप्रथम त म के इच्छा गर्छु, के चाहना राख्छु भनेपछि, आज संसारमा भएका हरेक मानव योगी बनौँ, उहाँहरू योग गरौँ, पतञ्जलि योग समितिसँगै आबद्ध भएर जोडिनुपर्छ भन्ने पनि म भन्दिनँ। तर तपाईँ कुनै संस्थासित जोडिनुहोस्, कहीँ जोडिनुहोस्, आफै सोसियल मिडियामा पनि बुझेर गर्नुहोस्, तर योग जरुर गर्नुहोस्, किनकि शरीर स्वस्थ छ भनेपछि सबै कुरा छ, शरीर छैन भने केही पनि छैन। तसर्थ शरीर स्वस्थ लागेर का लागि म व्यस्त छु, म अस्तव्यस्त छु, मलाई समय मिल्दैन, त्यही भएर म योग गर्न सक्दैन, म त बाहिर विदेशमा छु, टाइमिङ मेरो मिल्दैन भनेर यो बाहनामा कहिले पनि नपर्नुहोस्, किनकि यो पछि पस्ताउनु पर्ने सक्छ, एउटा कुरा। दोस्रो कुरा, म पतञ्जलि योग समितिको कार्यकर्ताको रूपमा छु, म साधकको रूपमा छु, र मैले योग चौतारीको एउटा अनलाइन भर्चुअल पनि चलाएको छु। यहाँहरू योगमा लाग्नका लागि कुनै चिजहरूको लागि तयारी गर्नु पर्दैन, यहाँहरूले हरेक व्यक्तिले स्वस्थ मनका साथ मैले मेरो शरीरलाई स्वस्थ राख्नुपर्छ, मेरो मनलाई स्वस्थ राख्नुपर्छ भन्नका लागि यहाँहरू योग अभ्यासका चरणहरू छन्, प्राणायाम हुन्छन्, यसमा 8 प्राणायाम हुन्छन्, 12 आसन हुन्छन्, र यसमध्ये आफूले सकेको भस्त्रिका प्राणायाम, अनुलोम विलोम प्राणायाम, कपालभाती प्राणायाम, भ्रामरी प्राणायाम, तपाईँका यी 4-5 प्राणायामहरू धेरै महत्त्वपूर्ण प्राणायाम हुन्छन्। विशेष गरेर ब्रेथिङ, जो श्वास भर्ने र श्वास छोड्ने क्रिया, फोक्सोमा श्वास भर्ने र श्वास छोड्ने क्रिया छ, यसलाई गर्न कसैले नछोड्ने। विशेष गरेर धेरै समय पनि हुँदैन भने सूर्य नमस्कारका क्रियाहरू, केही क्रियाहरू गर्न सकिन्छ। शरीरलाई चलाउने, विशेष गरेर एउटा कुरो बुझ्दाखेरि के बुझौँ भने, खाली पेट, दिशा पिसाब गरेर खाली पेट भएको पेटलाई, पेटको अवस्थामा मात्रै प्राणायाम र आसनहरू गर्न मिल्छ। तसर्थ यहाँहरू आसनहरूलाई चाहिँ गर्नुहोस्, आसनहरू तपाईँहरू सक्नुहुन्छ भने हामीहरूसित रहेर सिक्नुहोस्, सक्नुहुन्न भने शरीरलाई चलाउने हो, यसरी बुझ्नुहोस् कि व्यायामको रूपमा बुझ्नुहोस्, एक्सर्साइजको रूपमा बुझ्नुहोस्, शरीरलाई एउटा चलाउने। दोस्रो आयो, जो चलेको पतञ्जलि प्रतिपादित योग छ त्यसका केहीहरू सिस्टमहरू छन्, केही मापदण्डहरू छन्, त्यसमा रहनका लागि
स्वस्थ मन स्वस्थ विचार एउटा समय निकाल्नुस् बिहानको ब्रह्मबेलामा साँझ पवित्र वायु भएको ठाउँमा बिहान पनि पवित्र हावा वायु भएको ठाउँमा यहाँहरू दिशा पिसाब गरेर खाली पेट त्यहाँ बस्नुपर्छ। केही सिस्टमहरू छन् त्यहाँ बसेर योग प्रत्यक्ष योग गुरुको माध्यमबाट योग प्रशिक्षकको रूपमा सामने बसेर उसित सल्लाह गरेर यहाँहरूले चाहिँ योग सिक्नुभयो भनेपछि पक्कै पनि फाइदा हुन्छ। तेस्रो, हामी योग चौतारी अनलाइन भर्चुअलमा छौँ। हजुरहरू हाम्रो अनलाइनसित यहाँहरू जोडिन सक्नुहुन्छ। हाम्रो जुम आइडी छ 9851124065, यो जुम आइडी हो र यो जुम आइडीमा यहाँहरू आउनुहोस्, जुमभित्र छिर्नुहोस्। हाम्रा प्राविधिक मित्रहरूले तपाईँलाई चाहिँ कसरी बस्ने के गर्ने यहाँहरू सिकाउँछन्। हामीसँग आयुर्वेदिक अनलाइन, हामीसित अनलाइन आयुर्वेदिक क्लिनिक पनि चल्छ, रेजिना आचार्यजीले चलाउने गर्नुहुन्छ। यहाँहरू अनलाइनको माध्यम यहाँहरू जोडिनु भयो भने यहाँलाई के समस्या छ, तपाईँहरू चाहिँ घरमै बसेर के समाधान गर्न सक्नुहुन्छ, भान्सामा भएको के चिजलाई तपाईँहरू खाएर अलिकति आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्न सक्नुहुन्छ त्यो पनि हामी बताउँछौँ। तसर्थ अहिले पतञ्जलि योग समिति नेपालमा तपाईँ योग शिक्षक भएर जोडिन सक्नुहुन्छ भने हामी 36 दिनको अनलाइन ट्रेनिङ दिन्छौँ। विदेशबाट जोडिनु भएको छ भने 36 दिनको अनलाइन ट्रेनिङ दिन्छौँ। तपाईँ प्रत्यक्ष सहभागी सक्नु हुनु सक्नुहुन्छ भने प्रत्यक्ष हाम्रा साधना केन्द्रहरूमा, हाम्रो केन्द्रीय कार्यालयमा, पतञ्जलि योगपीठ हरिद्वारमा पनि ट्रेनिङ हुने गर्छन्। त्यहाँ हजुरहरू सहभागी हुनुहोस्, त्यो ट्रेनिङबाट पनि तपाईँलाई योगको बारेमा हामी जानकारी गराउँछौँ। र हाम्रो एउटा पतञ्जलि योग समिति नेपालले ट्रेनिङ गराउँछ योग शिक्षकका लागि भने एउटा ट्रेनिङ हाम्रो गराउँछ। तपाईँको चाहिँ विश्वभरि भएका कुनै पनि देशमा गएर तपाईँ योगका गतिविधि सञ्चालन गर्न सक्नुहुन्छ, योगका ट्रेनिङ केन्द्रहरू खोल्न सक्नुहुन्छ। त्यो सर्टिफिकेट पनि प्रदान अनलाइन विश्वभरिको सर्टिफिकेट मान्यता प्राप्त, विश्वले मान्यता प्राप्त गर्ने सर्टिफिकेट पनि पतञ्जलिले सुरु गर्दैछ। त्यसमा पनि यहाँहरू सहभागी हुन सक्नु र पतञ्जलि योग समितिको टिचर हुनका लागि त्यो भने साधक हुनका लागि विश्व अमेरिकामा रहेका पनि हाम्रा मित्रले चलाएका योग साधना केन्द्रहरूमा जोडिनुहोस्। विनय अरियालजी पनि, हजुरहरू पनि एउटा योग शिक्षक हुनुहुन्छ, हजुरसित पनि सम्पर्क राख्न सकिन्छ। अरू प्रतिभा भट्टराईजी पनि हुनुहुन्छ त्यहाँ, विष्णु खनालजी पनि हुनुहुन्छ, अरू पनि मैले अहिले नाम लिन नसकेका मित्रहरू अमेरिकामा हुनुहुन्छ, उहाँले योग गराइराख्नु गर्नुहुन्छ। भटुक विष्टजी हुनुहुन्छ, उहाँसँग रहेर पनि यहाँहरू योगका गतिविधिहरू सिक्न सक्नुहुन्छ। नेपालमा भएका मित्रहरू, अरू देशमा भएका मित्रहरू पनि, नेपालमा त अब सञ्जालै छ, 77 जिल्लामा गठनहरू सङ्गठनहरू छ, गल्ली गल्लीमा, गाउँ गाउँमा, बस्ती बस्तीमा हाम्रा योग साधना केन्द्रहरू छन्, जहाँ गएर पनि योग गर्न सक्नुहुन्छ। म यही अनुरोध गर्न चाहन्छु कि यहाँहरूलाई यो प्रकारले चाहिँ जोडिन सक्नुहुन्छ। योग चौतारीमा आउनुका लागि जुम आइडीमा चिर्नुहोस्, हामी तपाईँलाई जे पनि सहयोग गर्न तयार छौँ। अब यो तपाईँहरूको थोरै समय तालिका भनिदिनुहोस्, तपाईँ जस्तो नेपालको समय अनुसार यदि कोही तपाईँहरूकै उसमा छिर्न चाहनुभयो, सिक्न चाहनुभयो भने कसरी सुरुवात गरिरहनु भएको छ तपाईँहरूको समय तालिका? ठिक छ, अमेरिकाको हजुर भन्नु होला, नेपालको म भनिदिन्छु। प्रत्येक दिनको बिहान हामी 4 बजे जुम खोल्छौँ। जुम आइडी हामी यसै पेजमा पनि, यही ई नेप्लिजमा पनि हामी सेयर गर्छौँ, पछि पनि राखिदिउँला। अहिले पनि मैले भने, विनयजीले पनि विनयजीसित कन्ट्याक्ट गर्नुभयो, सम्पर्कमा रहन सक्नुहुन्छ। नेपालमा मेरो लवराज भट्ट नेपालीमा लेखेको फेसबुक छ, अङ्ग्रेजीमा लवराज एलए बिआरएजे बिएसएसटी भट्ट भनेको मेरो पेज पनि छ, नेपालीमा योग चौतारी लेखेको पनि छ, र विशेष गरेर विदेशी मित्रहरूका लागि योग चौतारी इन्टरनेसनल पनि भनेका छौँ, र पतञ्जलि योग समिति नेपाल भनेर पनि हाम्रो पेज छ, र धेरै पेजहरू छन्। यहाँमा पनि हाम्रा जुम आइडीहरू र गतिविधिहरू त्यसमा हामीले सञ्चालन गरेका राखेका हुन्छौँ। ती जुम आइडीहरूमा छिरेर यहाँहरू सम्पर्क राख्न सक्नुहुन्छ, मेसेन्जरमा, वाट्सएपहरूमा पनि यहाँहरू हामीसित सम्पर्क गरेर हामीसित कुरा गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रम बिहान 4 बजे जुम खुल्छ, नेपालको ठिक बिहान 5 बजे हाम्रो योगशाला सुरु हुन्छ, योग अभ्यास सुरु हुन्छ, 2 घन्टाको रहन्छ, 2 घन्टा हामी योग अभ्यास सुरु गर्छौँ। नियमित स्वस्थताका लागि बिहान छिर्न सक्नुहुन्छ। ठिक नेपालको 8 बजे 1 घन्टाका लागि हामी गीताको स्वाध्याय रहेका छौँ, चितघन चैतन्य स्वामीजी महाराजले 1 घन्टाको गीता स्वाध्याय गराउनुहुन्छ, र गीता सिक्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, त्यसको मर्म बुझ्न चाहनुहुन्छ भने यहाँहरू 8 देखि 9 यसै योग चौतारीको जुम आइडीमा सहभागी हुन सक्नुहुन्छ। र यहाँहरूलाई अब गीता त म पढ्ने थिएँ तर मलाई मन्त्र आउँदैन, योग पनि सुरु गर्दा तपाईँहरू मन्त्रबाट सुरु गर्नुहुन्छ, मलाई त मन्त्र आउँदैन, मन्त्र त मन्त्र पढ्नै आउँदैन, अर्थ आउने त कुरै भएन। त्यसका लागि यहाँहरू दिउँ, अब नेपालको दिउँसोको 11 बजे बिजु पन्तजीले 2 घन्टाका लागि 11 बजेदेखि 1 बजेसम्म मन्त्र सिकाउने कार्यक्रम गर्नुहुन्छ। यहाँहरू मन्त्र सिक्नका लागि त्यो बेलासम्म सहभागी हुन सक्नु भने यहाँ हामी मन्त्र सिकाउँछौँ। र यहाँहरू यो जुममा पनि जोडिनु छु तर त्यहाँ के गर्ने, कसरी बस्ने, मिलाउने कसरी, अरू कुरा पनि जान्न चाहनुहुन्छ भने 1 बजेदेखि हाम्रो 3 बजेसम्म निर्मला रामदामजीले स्टुडियो तयार पारेर तपाईँलाई सिकाउने गतिविधि जो अहिले म भनिरहेको छु यी कुराहरू उहाँले पनि रिपिट गराइदिनुहुन्छ, त्यहाँ हजुर सहभागी हुन सक्नुहुन्छ।
स्वास्थ्य सम्बन्धी केही चाहनुहुन्छ भने 3 बजेदेखि 4 बजेसम्म 3 बजे ठ्याक्कै हजुर जुममा छिर्नुभयो भने रेजिना आचार्यजी भेटिनुहुन्छ, त्यहाँ डक्टर भेटिन्छ, आयुर्वेदिक उहाँले तपाईँको परामर्श गरिदिनुहुन्छ। अन्य सत्सङ्गका लागि 5 देखि 7 बजे हामी हाम्रो इन्जिनियर देव शर्माजी, अनामिका श्रेष्ठजीका माध्यमबाट 1 घन्टाको हामी चाहिँ परामर्श, अन्य गतिविधिहरूको बारेमा, संस्थाको बारेमा जानकारी, यहाँहरू आजीवन सदस्य बन्न चाहनुभयो, यहाँहरू चाहिँ योग शिक्षक बन्न चाहनु भने त्यहाँ परामर्श दिन्छौँ, त्यहाँ जोडिन सक्नुहुन्छ। र साँझ हाम्रो ठिक 7 बजे धेरै बारका धेरै कार्यक्रमहरू हुन्छ, जस्तै एकदमै यो धेरै तपाईँले बिहानदेखि बेलुकासम्मको फेस्ट लगाउनु भएको छ, एकदमै हामी कार्यक्रमको अन्त्यमा आएका छौँ लभराजी, यहाँले कञ्चनपुरदेखि जोडिएर आफ्नो समय दिनुभएको छ, म तपाईँलाई धन्यवाद दिन्छु। अब यो जाँदा जाँदै अन्तिममा हजुरलाई मैले आज्ञा अनुरोध गरेँ, यो 2 वर्षको यो चाहिँ कार्यकालमा जुन योग चौतारीको जुन गतिविधिलाई लिएर जुन सञ्चालन भएको छ, यसबाट के सन्देश दिन सकेका छौँ भनेर तपाईँलाई चाहिँ एउटा गौरव महसुस हुन्छ? एउटा कुरा त के हो भने हाम्रो एउटै सन्देश हो कि योग गरौँ, स्वस्थ रहौँ, हामी हरेक व्यक्तिलाई यही दिन चाहन्छौँ। दोस्रो एउटा सन्देश के पनि गएको छ भने 2 वर्षको समयमा हामीले के पनि बुझेका छौँ भने समाजमा समाज सेवा गर्नका लागि, दुखी गरिबलाई सेवा गर्नका लागि तमाम मान्छे समाजमा छन्। धेरै व्यक्तिहरूले म सामाजिक सेवा गर्नका लागि अवसर चाहन्छन् र अवसर खोजिरहेका हुन्छन्। उहाँहरूलाई हामीले जोड्न सफल भएर समाजमा विभिन्न प्रकारका हामीले यी गतिविधि मात्र वृद्ध आश्रममा, अनाथ आश्रममा हामीले दान गर्ने, सेवा गर्नेसम्मका पनि कार्यक्रम, दिन दुखीहरूलाई ब्लड दान गर्नसम्मका, रगत दान गर्नसम्मका पनि कार्यक्रम हामीले गरेका छौँ भने हामीले एउटा व्यक्तिको जीवन बचाउनका लागि हामी लागिरहनुपर्छ। हामीले 2 वर्षको कार्यकालमा राजनीतिका उच्च शिखरसम्म पुगेका, योगका उच्च शिखरसम्म पुगेका र सामाजिक दायित्वमा पनि उच्च शिखरसम्म पुगेर सामान्य व्यक्तिसम्मका व्यक्तिहरूसँग जोडिएर यी कार्यक्रममा उहाँका शुभभाव पनि सुनिसक्दाखेरि अन्त हामीले के बुझ्यौँ भनेपछि मानव भनेको मानवताका लागि हो, मानवता बचाइराख्नुपर्छ र हरेक व्यक्तिलाई चाहिँ हामीले आफूले सकेको सेवा गरिराख्नुपर्छ। स्वयंका लागि पनि त एउटा कुकुरले पनि गर्छ तर समाजका लागि गर्ने व्यक्तिको आवश्यकता छ, त्यही 2 वर्षकोले हामीले ऐना देखाएको छ। एकदमै धेरै धेरै धन्यवाद, यहाँले भन्नुभएको चाहिँ योग गरौँ स्वस्थ बनाऊ भन्ने यो अभियान अझ सफलताको होस् शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। आज हामीलाई यो बिहानमा जुन समय दिनुभयो, विचार व्यक्त गरिदिनुभयो, तपाईँलाई कार्यक्रम तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विनय अरियालजी, यहाँलाई लगायत यहाँको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई पनि अवसर दिनुभयो, यहाँहरू मित्रहरूसँग जोडिने अवसर दिनुभयो, पटक पटक अवसर दिइराख्नु भएको छ। यहाँको यो नेपालप्रतिको योगप्रतिको भावलाई म मेरो टिमको तर्फबाट, पतञ्जली योग समिति नेपालको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै हार्दिक आभार व्यक्त गर्छु लवराज भट्टजी, संयोजक हुनुहुन्थ्यो 1 चौतारीको। आदरणीय दर्शक महानुभावहरू, हामीले आजको कार्यक्रम यहीँ टुङ्ग्याउने बेला भएको छ। आज हामीले कुरा गऱ्यौँ योगको विषयवस्तुमा कुराकानी गऱ्यौँ, मसँग आजका अतिथि हुनुहुन्थ्यो 1 चौतारी नेपालका संयोजक, पतञ्जलि नेपालका केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो लवराज भट्टजी, उहाँलाई धेरै धन्यवाद दिँदै आज हामीलाई inaplace.com प्रत्यक्ष हेर्नुहुने र रेडियो साइनोमा प्रत्यक्ष सुन्नुहुने सम्पूर्ण दर्शक र श्रोता महानुभावलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रममा बाट हामी छुट्टिन्छौँ। कार्यक्रममा जाँदा जाँदै आजका अतिथि लवराज भट्ट र म विनय आर्यलाई पनि आज्ञा दिनुहोस्, धन्यवाद, नमस्कार।